अब नेपालमा अहिले एमसिसी हामीले घुसायौँ भने तपाईँलाई म स्पष्ट रूपमा भनिदिन्छु नेपालको राष्ट्रियता रहँदैन, यही रूपमा अगाडि बढो। अमेरिकाको सेना यहाँ चलखेल गर्ने अवस्था आयो भने यो हिमाली भूभाग जति चिनले यता तराई जति इन्डियाले लिएर यो देशको स्वतन्त्र सकिन्छ, त्यसै दिनदेखि सकिन्छ। अहिले बुझे हुन्छ 2400-2200 राज्यहरू के थिए अनि यताका यी पूर्वका राजा रजौटाहरू के थिए, यिनीहरूमा राष्ट्रियताको भावना थियो कि थिएन त त्यो बुझ्न जरुरी छ। त्यही सिक्किम र त्यही तिब्बतको जस्तो हुन्छ र हामी शरणार्थी आदि इन्डियाका नागरिक हुन्छौँ आदि चिनका नागरिक हुन्छौँ, कोही केही बोल्नेवाला छैन, यो दुइटा केही गर्न सक्दैन नि अमेरिकाले पनि। एक्लै बाठा भएर उनी अमेरिकासँग गाँसिन थाले, अमेरिकासँग गाँसियो अनि यता इजरायललाई इजरायल बन्दै बनो, एसियाबाट पहिलोपट्टि हामीले नै मान्यता दिया होला साथ नेपालले एसियाबाट दिने, उनले दिन थाले। त्यो दिइसकेपछि अब चिन झस्क्यो, यता इन्डिया पनि झस्क्यो, यो के गर्दैछ? यो भारतमा केही भयो इन्डियामा केही भयो पुरै रस्ता युद्धपद लिएर आउने किसिमको सम्झौता गरो, त्यो गरेर बङ्गलादेश पनि त्यसैको शक्तिमा टुक्राएको हो नि त पाकिस्तानबाट। युक्रेनको हालत पनि त्यो, रुसका छेउमा बसिया छ, आगोसँग खेलिया छ, अनि आगोसँग खेलेर उसको स्वतन्त्रमाथि हस्तक्षेप गर्न खोजिसकेपछि तपाईँ हान्दैन रुसले? हान्नुपर्छ कि पर्दैन? ती केटाकेटीले हामीले हान्नु पऱ्यो कि परेन? झापड हानेर आगो निभाउनु पऱ्यो नि त, त्यहाँ खेल्नु पऱ्यो। अहिले रुसको हालत र युक्रेनको हालत यही हो, त्यो उदण्ड केट हो, उताबाट ल्याउँछ मागेर आगोको सलाइका काँटी भनेका छेप्यास्त्र लिएर आउँछ र बङ बङ कहाँ हान्छ कहाँ हान्छ त्यो उदण्ड केट। भन्नुको मतलब मैले के भन्न खोजेको हो भने जो राष्ट्रको विरुद्धमा छ तिनीहरूले राष्ट्रको विरुद्धमा आवाज उठाउनेहरू राष्ट्रको विरुद्धमा बोल्नेहरू तिनीहरू जहिले पनि उच्च पदमा किन भइरहेका छन् यो म नेपाली जनताहरूलाई पनि सोध्न चाहन्छु। तिनीहरूलाई तपाईँहरू किन जिताइराख्नु भएको छ? अस्ति सडकमा हामी उफ्रिने हामी कराउने एमसिसीको पनि विरोध हामीले गर्नुपर्ने, लिपुले कालापानी लिम्पिया धुराको विरुद्धमा पनि हामी उफ्रिनुपर्ने कराउनुपर्ने, तर जित्ने बेलामा ती जो समर्थन गरिरहेका छन् तिनीहरूले जितिरहेका छन्, तिनीहरू नै उच्च पदमा पुगिरहेका छन्, तिनीहरू नै मालामाल भएका छन्। र ती महाकाली सन्धिमा हस्ताक्षर गर्नु हुँदैन, यो राष्ट्रघाती सन्धि हो भन्नेहरू कहाँ छन्? एकचोटि हेर्नुहोस् तपाईँ तिनीहरूलाई, तिनीहरूलाई हेर्नुभयो भने तपाईँ मदन भण्डारीलाई लगेर खोलामा हालिएको हो कि होइन? मदन भण्डारीलाई लगेर खोलामा किन हालियो भन्दाखेरि यही महाकाली यदि मदन भण्डारी बाँच्नु भएको भए महाकाली सन्धि हुँदैन थियो, उहाँले गणेशमानसम्मलाई राष्ट्रवादी बनाएर यो टनकपुरलाई सम्झौता होइन यो सन्धि नै हो भनेर उहाँले लेटर बमको कुरा त तपाईँहरूलाई थाहा छ, उहाँले एउटा पत्र पठाउनु भएको थियो सदनमा गणेशमान सिंहले, गणेशमान सिंहको त्यो कुर्सीको पेज खुस्काएर मार्न खोजिएको थियो, थाहा छ कि छैन तपाईँहरूलाई? त्यही त्यो काण्डले त्यो लेटर बमको कारणले अब मनमोहन अधिकारीको हविगत के बनायो, हेलिकप्टरबाट मार्न खोजिएको थियो उहाँको विरुद्ध, उहाँले हाल्नुपर्ने भोट पार्टीमा गएर कसले हाल्यो? हाम्रो अहिलेको सभामुखले हाल्नु भएको छ। त्यसकारण जो राष्ट्रका विरुद्धमा थिए जो राष्ट्रघात कामहरू गरे तिनीहरू यो देशमा सधैँ मालामाल भएको कारणले यो देशमा एउटा मानक के बनेको छ, मान्यता के बनेको छ भने जो इन्डियाको विरोध गर्छ जो विदेशी शक्तिहरूको विरोध गर्छ यहाँ उसको हस्तक्षेप हुनु हुँदैन भन्छ, त्यो निमित्यान्न हुन्छ, त्यसको राजनीति सुध्रिँदैन, त्यो खतम हुन्छ भनेर त्यही मोहन चन्द्र अधिकारीलाई हेरे भइहाल्छ, उहाँ त पागल जस्तो भनिराख्नु भएको छ। अरू जति पनि छन् तिनीहरूको राजनीति सकियो, वामदेवदेखि लिएर ती सबै, वामदेवले त फेरि भोट हाल्नु न्युट्रलमा बस्नु भएको थियो होला, उहाँ चाहिँ दोग्ला चरित्र निभाउनु भएको थियो, तथापि पनि ती जो समर्थन खुलेर समर्थन गरेनन् ती सबैको अभिगत यो भयो। त्यसकारणले यो देशमा तिनै मान्छेहरू जो राष्ट्रको विरुद्धमा छन् तिनीहरू मात्र एकदमै पदमा पुगेको, तिनीहरू मालामाल भएको हामी इतिहास देख्छौँ। अब अर्को एउटा कुरा, परराष्ट्र नीतिको कुरा गरिरहँदाखेरि विदेश नीतिको कुरा गर्दाखेरि चाहिँ पहिला हामीले हाम्रो ढोकामा हेर्नुपर्ने हुन्छ। ढोका नजिकै को छ? चीन र भारत छन्। पहिला हाम्रो ढोकामा यी दुईवटा छन् भने यी दुईवटा के चाहन्छन् भन्ने कुरा बुझेपछि हामीले ल्याउने नीति के हो भनेर बुझ्न सजिलो हुन्छ। चीन के चाहन्छ? चीन चाहन्छ एक चीन नीतिमा नेपाल अडिग रहोस् र नेपालमा कुनै पनि मेरा विरुद्धमा कुनै पनि गतिविधि नगरोस् र त्यस्तोलाई प्रोत्साहित नगरोस् नेपालले भन्ने चीन चाहन्छ। यो चीनको सुरुदेखिको चाहना हो, अहिलेदेखिको होइन यो। तर इन्डियाको चाहना के छ? अब इन्डियाको चाहना हेर्नुपर्ने हुन्छ। इन्डियाको चाहना भनेको नेपाललाई जसरी पनि नेपालका नदीनाला जडीबुटी जङ्गल जमिन जे जे छन् आफ्नो नियन्त्रणमा लिने, यहाँको विदेश नीति पनि आफ्नो नियन्त्रणमा लिने, एक किसिमले भन्ने हो भने अन्ततः नेपाललाई नियन्त्रणमा लिने उसको अवचेतनमा यो सोच छ, उनीहरू यो डक्ट्रिनबाट काम गरिरहेका छन्। भनेपछि अब यी दुईवटामा के हामीले कसरी अगाडि बढ्नुपर्छ यहीँबाट हामी सोच्न सक्छौँ।
अब हामीले अलिकति बुद्धि पुर्याएनौँ भने के हुन्छ? सिक्किम र तिब्बतको स्वतन्त्रता कसरी गयो? अब यहाँनिर अलिकति जोड्न चाहन्छु म। अहिले हाम्रा दुईवटा ढोकामा दुईवटा छन्, तर अर्को शक्ति छ अमेरिका, एमसिसी लिएर आएको छ है, एमसिसी लिएर आएको छ, यो खतरनाक रूपमा आएको छ, यो बुझ्न जरुरी छ। यो बुझेनौँ भने हामी सिक्किम र तिब्बतको हालत हाम्रो हुन्छ। सिक्किममा के भयो? सिक्किमलाई उसको स्वतन्त्रता जाँदैन थियो यदि सिक्किमका ती पाल्देनले, ती राजाले, तिनकी स्वास्नी अमेरिकन थिइन्, होपकुक भन्ने, ती होपकुक चाहिँ अमेरिकाको जासुस थिइन्। अमेरिकाले के गर्यो भने अब सिक्किमलाई बेस क्याम्प जस्तो बनाउने उसले इच्छा व्यक्त गर्यो, उसले त्यो योजना बनायो। त्यो योजनाले जब अमेरिकाले काम गर्न थाल्यो, यो चाहिँ चिनले राम्रोसँगले थाहा पायो र यो कुरा चिनले इन्डियालाई पनि भन्यो। उता उसको दलाई लामा युज गरेर तिब्बतमा पनि उसले यही योजना बनाइरहेको थियो चिनलाई घेर्नको लागि। तिब्बतमा उसको बेस क्याम्प राख्ने, दलाई लामालाई प्रयोग गरिरहेको थियो। यो दुईवटा भइसकेपछि इन्डिया र चिनले सम्झौता गरेरै सिक्किम र तिब्बत तरमा आफ्नोमा गाभौँ भनेर स्वतः रूपमा उनीहरूले गाभेका हुन्। यी दुईवटालाई थाहा छैन, होइन, सिक्किमको सिक्किमलाई इन्डियाले गाभ्दाखेरि एक सुका केही पनि बोलेन, हेर्नुहोस्, एक शब्द चिन बोलेन। तिब्बतको बारेमा त्यही दलाई लामा भागेर गएर त्यहाँ समशरण दिएको इन्डियाले। यो सरसल्लाहमै चिन र भारतले, इन्डियाले सिक्किम र तिब्बत लिएका हुन्, किनभने त्यहाँ अमेरिका घुसेको थियो, अमेरिका घुसेको कारणले यो भएको थियो। अब नेपालमा अहिले एमसिसी हामीले घुसायौँ भने तपाईँलाई म स्पष्ट रूपमा भन्दैछु, नेपालको राष्ट्रियता रहँदैन, यही रूपमा अगाडि बढो। अमेरिकाको सेना यहाँ चलखेल गर्ने अवस्था आयो भने यो हिमाली भूभाग जति चिनले, यता तराई जति इन्डियाले लिएर यो देशको स्वतन्त्र सकिन्छ, त्यसै दिनदेखि सकिन्छ। अहिले बुझे हुन्छ, यति कुरा बुझेनौँ हामीले भने हाम्रो हालत त्यही सिक्किम र त्यही तिब्बतको जस्तो हुन्छ, र हामी शरणार्थी, आधी इन्डियाका नागरिक हुन्छौँ, आधी चिनका नागरिक हुन्छौँ। कोही केही बोल्नेवाला छैन, यो दुइटा केही गर्न सक्दैन भने अमेरिकाले पनि। यो कुरा मध्यनजर राख्नुपर्ने हुन्छ पहिला, र यो कुरा बुझेनौँ भने चाहिँ अनि हामी के हुन्छ भने फेरि उही डम्फू बजाउने मात्रै हुन्छ। अब अर्को मुख्य कुरा आउँछ, हामीले यो जोड्दाखेरि हाम्रो नीतिमा जाँदाखेरि चाहिँ हामीले पृथ्वीनारायण शाहलाई, पृथ्वीनारायण शाहमा पुग्नुपर्ने हुन्छ हाम्रो विदेश नीतिको कुरा गरिजाँदाखेरि। अब पृथ्वीनारायण शाहले नेपालको एकीकरणको अभियान सुरु गर्नुभयो। धेरैले के भनेका छन् भने यो युनिफिकेसन नेपालको कुरा चाहिँ यो फजुलको कुरा हो, यो यसो गोर्खा राज्य विस्तार हो भनेर भनेका पनि छन् है यो। तर यो कुरालाई तपाईँ एकदमै इन्कार गर्नुहोस्, यो झुटो कुरा हो। पृथ्वीनारायण शाह स्कुलिङ पृथ्वीनारायण शाहलाई गोरखनाथको थियो। गोरखनाथको इच्छा के थियो भने एउटा असली हिन्दू राष्ट्र बनाउने भन्ने थियो। असली हिन्दू राष्ट्र भनेको सानो थिएन, असली हिन्दू राष्ट्र भनेको यो मात्रै थिएन, मध्य प्रदेश सहितको निकै ठुलो एउटा विशाल साम्राज्यको स्थापना गर्ने सोचले यो एकीकरण अभियान सुरु भएको थियो, पृथ्वीनारायण शाहको युनिफिकेसन अभियान। मान्छेले भन्न त अहिले गोर्खाले अलिकति राज्य विस्तार गरौ, अनि यहाँका राजा रजौटाहरूलाई काटकुट पारो, अलिकति हतियार ल्यायो उता काशीतिरबाट कताबाट भन्ने छ, त्यो होइन। पहिला कुरा यो बुझ्न जरुरी छ। अब यो बुझ्दाखेरि त्यो बेलाका यी 2400-2200 राज्यहरू के थिए, अनि यताका यी पूर्वका राजा रजौटाहरू के थिए, यिनीहरूमा राष्ट्रियताको भावना थियो कि थिएन, त त्यो बुझ्न जरुरी छ। अब मुकुन्द सेनको कुरा गर्नुहुन्छ तपाईँले, यता पूर्वमा भने नारायणगढदेखि पाल्पा हुँदै, यिनले यिनको राज्य पूर्वसम्म पछि यिनले छोराछोरीलाई अंश दिया हो कि, छोरा ज्वाइँ नातेदारलाई अंश दिएर चौदण्डीदेखि उता सबै यो पूर्वका ती माझकिराँत सबै अंशमा लागेको, यी पश्चिमका राज्य भनेका पनि जम्मै अंशमा लागेका हुन्। यिनीहरूको राष्ट्रियताको भावना आएर त्यहाँको पहिचानले, त्यहाँको जात जाति कला संस्कृतिले गर्दा ती राज्य बनेका त थिएनन्। अनि यहाँ यहीँ काठमाडौँकै कुरा गर्नुहुन्छ, राजधानीकै कुरा गर्नुहुन्छ, यी मल्ल राजाहरूले अंश लाएको होइन, यहाँको भूमि अंश लाएको, त्यो कारणले गर्दाखेरि यिनीहरूमा राष्ट्रियताको भावना केही पनि थिएन। यो राष्ट्रियताको भावना पृथ्वीनारायण शाहले पहिलोचोटि बीजारोपण गरे हो। राष्ट्रियताको भावना नआइकन यो विदेश नीतिको अर्को कुरा गर्नु फजुलका कुरा हुन्छन्। फेरि राष्ट्रियताले नै राष्ट्र निर्माण हुन्छ। पृथ्वीनारायण शाहको पालामा विश्वमै तपाईँ हेर्नुहुन्छ भने युनिफिकेसनको अभियान चलेको थियो। अब त्यस बेला राजा आर्मीहरू धेरै पावरमा थिए, आर्मी शासकहरू थिए, र उता युरोपदेखि लिएर चिनमा पनि एकीकरण अभियान चलेको थियो संसारभरि। यता ब्रिटिस इन्डिया, ब्रिटिस इन्डियाको इस्ट इन्डिया कम्पनीले यता इन्डिया एकीकरण गरिरहेको थियो। अनि यता यही अवस्थामा पृथ्वीनारायण शाहले राष्ट्रियताको भावना बिना त्यो हुँदैन थियो, र पृथ्वीनारायण शाहले राष्ट्रियताको भावना दिएरै एकीकरण गर्न सुरु गर्नुभएको थियो। यो महत्त्वपूर्ण कुरा छ, र हामीले
जयप्रकाश मल्ललाई सम्झिनुपर्छ त्यो बेला विदेशी हस्तक्षेपको पहिलो सुरुवात नेपालमा मान्नुपर्छ त्यसलाई। जयप्रकाश मल्लले अब गोर्खा राज्यले त मलाई पनि आक्रमण गर्ने भयो भन्ने लागेपछि उहाँले इस्ट इन्डिया कम्पनीसँग सेनाको सहयोग माग्नुभयो जयप्रकाश मल्लले, र त्यो सेना कप्तान किनलकको नेतृत्वमा 2400 सेना आयो। हेर्नुहोस् 2400 सेना आउँदाखेरि 6 नोभेम्बर यो 1767 को कुरा हो, त्यो बेला सिन्धुलीगढीमा ब्याटल अफ सिन्धुलीगढी पनि भन्छ, त्यहाँ वार भयो। त्यहाँ हामीले लोकल हाम्रा संसाधनहरू प्रयोग गरेर 2400 आकाश सेनामध्ये 1600 हामीले काटेर मार्यौँ। त्यहाँ 800 लिएर बिना हतियार सबै हतियार तिनीहरू त्यहीँ छोडेर लिएर भागे, 800 सेना मात्रै भागे, हतियार पनि हामीले नि ल्यायौँ। त्यहाँ हेर्नुहोस् त्यो पहिलो हस्तक्षेप थियो, त्यो सशस्त्र हस्तक्षेप थियो। त्यो हस्तक्षेप किन थियो भन्दाखेरि त्यो चाहिँ व्यापारिक रुट हो, यो सिन्धुलीको तिब्बत जाने चितवनदेखि म मुकुन्द सेनको यतापट्टि मुकुन्द सेन हुँदै त्यहाँ पुरा त्यो तिब्बत जाने त्यो रुट थियो। त्यो रुटमा ब्रिटिस पनि कब्जा गर्न चाहन्थ्यो, इस्ट इन्डिया कम्पनी पनि कब्जा गर्न चाहन्थ्यो, र त्यसको लागि जयप्रकाश मल्ललाई यहाँ जयप्रकाश मल्लको काठमाडौँमा यहाँ सेना राख्न चाहन्थ्यो, त्यो सबै नियन्त्रण गर्नलाई। त्यो सिन्धुलीसम्म यो जयप्रकाश मल्लकै थियो। त्यहाँ हाम्रा जिजु पनि थिए, रामचन्द्र परसाई, त्यो बेलाका त्यहाँका बडा हाकिम हाम्रा जिजु पनि थिए, जयप्रकाश मल्लका पाला उनले बडा हाकिम थिए। उनी उहाँले नै पृथ्वीनारायण शाहलाई पैसा दिएर यहाँ सेना पठाउनुहोस् भनेर सेना खर्च गरेर सेनालाई खर्च गरेर लोकल सेना बनाएर उहाँको केही आर्मीहरू पृथ्वीनारायण शाहले पठाइदिएपछि त्यहाँ त्यो किसिमको भएको थियो। र मान्छेले त्यस पछाडि के भयो, त्यो युद्धपछि युद्ध शर्मनाक हार भयो, त्यत्रो अझ शक्ति थियो, त्यो त सानो शक्ति थिएन नि त ब्रिटिस इन्डियाको भनेको त, इस्ट इन्डिया कम्पनी अथवा ब्रिटिसै भनौँ, त्यो बेला ब्रिटिस त सानो शक्ति, त्यो अझै शक्तिलाई यो त विश्वको लागि अनौठो भएको थियो, त्यो युद्ध अचम्मको युद्ध भएको थियो, त्यस्तो ब्याटल भएको थियो, त्यो संसारभरि चर्चा भएको कसरी जित्यो भन्ने, त्यो किसिमको लडाइँमा जितिसकेपछि पृथ्वीनारायण शाहले फेरि एउटा कुरा बुझ्नुभयो, र उहाँले ब्रिटिस इस्ट इन्डियासँग व्यापार गरौँ न भनेर उहाँले चिठी पनि लेख्नुभयो, व्यापार गरौँ अगाडि बढौँ भनेर चिठी लेख्नुभयो, तर उनीहरू मानेनन्। पृथ्वीनारायण शाहको मृत्यु भइहाल्यो। पृथ्वीनारायण शाहको मृत्यु भइसकेपछि अब त्यो कुरा थाँतिरह्यो, उहाँले मिलाउनुहुन्थ्यो होला, त्यसैले उहाँले के भन्नुभयो भने एउटा मूल मन्त्र पनि दिनुभयो, उहाँले नेपाल भनेको चाहिँ दुई ढुङ्गाको तरुल है पनि भन्नुभएको छ, किनभने उहाँलाई चिनको शक्ति पनि थाहा थियो, यता दक्षिणको शक्ति पनि थाहा थियो, यति थाहा पाउने नेता नेतृत्व देशमा चाहिन्छ, अहिले पनि चाहिन्छ, र यसलाई कसरी ट्याकल गर्ने भन्ने क्षमता हुनुपर्छ, त्यो ज्ञान पनि हुन अत्यन्त जरुरी छ। अब म असंलग्नताको सिद्धान्तमा जान्छु, अब एकैचोटि म यहाँ जिम्नास्टिक गरेर जान्छु। यो यहाँ धेरै साथीहरूलाई के छ भने असंलग्न परराष्ट्र नीति भनेको चाहिँ एकदम महान नीति, एकदमै यो सबैले मान्नुपर्छ, हाम्रो जस्तो सानो देशलाई यो टप्पर टुयाँ कुरा हो, यो टप्पर टुयाँले गर्ने कुरा हुन्, यो अर्काले दोहोऱ्याइदिएको, नेहरूले दोहोऱ्याइदिएको, यी चारवटा जब पहिलो विश्वयुद्ध भयो 1939 दोस्रो विश्वयुद्ध सुरु भयो, 1945 दोस्रो विश्वयुद्ध सकियो, दोस्रो विश्वयुद्ध चाहिँ जापानमा अणुबम हानेपछि त्यसलाई विधिवत रूपमा सकिएको थियो, त्यो होइन, त्यस पछाडि 1945 युद्ध सक्यो, त्यस पछाडि शीतयुद्ध सुरु हुन्छ विश्वमा। हेर्नुहोस् डाइरेक्ट युद्ध त हुँदैन, शीतयुद्ध सुरु हुन्छ, शीतयुद्ध सुरु भइसकेपछि विश्व दुईवटा शक्तिमा बाँडिन्छ, एउटा अमेरिकाको नेतृत्वमा एउटा रसियाको नेतृत्वमा सुरु हुन्छ। अब त्योभन्दा अगाडि चाहिँ के थियो भने लिग अफ नेसन्सहरू यस्ता त्योभन्दा अगाडिका ती संयुक्त राष्ट्रसङ्घ बन्नुभन्दा अगाडि चाहिँ जसको लाठी उसको भैँसी, त्यो हेर्नुहोस् शक्ति छ, जो राष्ट्रसँग अलिकति बन्दुक बनायो भने अर्को त्यो खुकुरी हुनेलाई गएर जितिहाल्थ्यो, त्यो राज्य कब्जा गरिहाल्थ्यो, अनि बन्दुक एउटासँग छ अर्काले तोप बनायो भने त्यसले गएर जित्ने त्यो राज्य कब्जा गरिहाल्थ्यो, अथवा नियम कानुन थिएन विश्वमा, कानुन थिएन विश्वमा, साना राष्ट्रहरू कुनै अस्तित्व रहनेवाला पनि थिएन, शक्तिविहीन राष्ट्रहरूको कुनै अस्तित्व, तर संयुक्त राष्ट्रसँग आइसकेपछि अलिकति कानुनको पालना गर्न यी ठुलाहरू पनि बाध्य भएर यिनीहरूले शीतयुद्ध डाइरेक्ट युद्ध भन्दा पनि शीतयुद्ध, यिनीहरूलाई एकअर्कासँग पनि डर थियो, किनभने उसले परमाणु बम बनाएकोले रसियालाई डर भयो, अब रसियाले पनि भित्रभित्रै परमाणु बम यति तीव्र रूपमा विकास गरेर बनाइसक्यो कि यिनीहरू अब बाध्य भइसकेका थिए, उसले बनाएकै उसले पड्काएकै एक वर्षभित्रमा रसियाले पनि बनाइसकेको थियो। हेर्नुहोस् उसले परीक्षण गरेन तर बनाइसकेको थियो, त्यस कारण यिनीहरू दुईवटा ध्रुव यसरी विभाजित भइसकेको थियो, र त्यो बेला एउटा दुईवटा छट्टुहरू निस्के, यहाँ छट्टु राष्ट्र भनेका चाहिँ यी लोकल दादा हुन खोज्ने राष्ट्र हुन्छन् नि, इन्डिया, इजिप्ट, युगोस्लाभाकिया, अनि त्यो अर्को
युगान्डा यस्तै छ बोलिभिया समथिङ के मैले बिर्सेँ अहिले चारवटा राष्ट्रबाट यिनीहरूले एउटा असंलग्नताको सिद्धान्तको सूत्रपात गरे. यिनीहरूको उद्देश्य चाहिँ के थियो भन्दा यी असंलग्न थियो कि थिएनन् भन्ने ए इन्डोनेसिया छ है इन्डोनेसिया यी चारवटा राष्ट्रहरूले यो परिकल्पना गरे. यो परिकल्पना के थियो भने यिनीहरूलाई लोकल दादा बन्ने यिनीहरूको इच्छा थियो. जस्तो इन्डियाको लोकल दादा बन्नको लागि यसले असंलग्नता के गर्यो भने हामीलाई भड्काला हाल्यो नि त यसले बेवकुफ बनाइदियो क्या हामी सबै असंलग्न हौँ है भनौँ भुटान सिक्किम भुटान यता यी छेउछाउमा थिएँ नि त मालदिव इको को हामी यी असल अनि संयुक्त राष्ट्रमा भुटानले बेला हामीलाई पुच्छर बनायो. अहिले गरिब जनताले हुन्छ नि नेता आउँछ टप्पटुङ्गा नेता आउँछ जनतालाई बेवकुफ बनाउँछ ओर्छ अनि भोट हाल्न लाउँछ भोट हाल्न लाएपछि सांसद हुन्छ मन्त्री हुन्छ जनता बिर्सिन्छ पाँच वर्ष. त्यस्तै गरे हो यिनीहरूले संयुक्त राष्ट्रसङ्घमा हामीलाई भोटर मात्रै बनाउन र आफू त्यो शक्तिमा रहिरहनको लागि यिनीहरूले नाटक गरे. र अर्को नाटक यिनीहरूले के गरे भने जस्तो इन्डियाको हेरौँ यो असंलग्न भन्यो आफूलाई हेर्नुहोस् है यसको फटाइ अनि यसले के गर्यो भने रसियासँग बिस वर्ष रणनीतिक आ सैनिक सम्झौता गर्यो. बिस वर्ष एकदम डरलाग्दो एउटाको राष्ट्रमा कसैले आक्रमण गरे त्यसलाई अर्कोले मानिने किसिमको हुन्छ नि भारतमा केही भए इन्डियामा केही भए पुरै रसिया युद्ध पद लिएर आउने किसिमको सम्झौता गरौँ. त्यो गरेर बङ्गलादेश पनि त्यसैको शक्तिमा टुक्राएको हो नि त पाकिस्तानबाट. त्यो गरेर यिनीहरू भित्री रूपमा चाहिँ एउटासँग अलायन्स गर्ने अनि नाटक हामीलाई चाहिँ भ्रम पार्ने असंलग्न परराष्ट्र नीति हामीले लिनुपर्छ भनेर हामीलाई यो सबै बेवकुफ हो. अब हामी कहिल्यै पनि असंलग्न थिएनौँ भन्ने कुरा म तपाईँलाई प्रमाणित गरिदिन्छु. यो जोकरले गर्ने कुरा हुन् क्या यो असंलग्न परराष्ट्र नीति भनेको चाहिँ हामी किन असंलग्न थिएनौँ भन्ने कुरा तपाईँलाई म भन्न चाहन्छु. जस्तो बहादुर शाहको पतन भयो बहादुर शाहको पतन किन भयो यसो विचार गर्नुहोस्. दर्दनाक मृत्यु भयो उहाँको. बहादुर शाहको मृत्यु हुनुमा उहाँ अङ्ग्रेज यता युनिफिकेसन गर्दै हुनुहुन्छ नेपालको एकीकरण गर्दै हुनुहुन्छ उहाँ टसल छ दक्षिणसँग तर उहाँ चिनसँग पनि लडाइँ गर्न जानुभयो क्या फेरि यता तिब्बतपट्टि 1788 होइन सर उहाँ उता लडाइँ युद्ध गर्न जानुभयो. उता युद्ध गर्न गइसकेपछि न उहाँलाई चिनले विश्वास गर्यो न यता इस्ट इन्डियाको त छँदै थिएन अनि दरबारभित्र चिन र इस्ट इन्डिया कम्पनीको ग्रुप बन्न थाल्यो. त्यो ग्रुप अब शक्तिशाली भयो चिनको ग्रुप यिनलाई काटी काटिकन मारे अब मारे अन्तिममा गएर आत्महत्या के भने ओरे यसो अनि त्यहाँदेखि बहादुर शाहको पतनपछि तपाईँ देख्नुहुन्छ पुरा दरबारमा यता र उताको कुराहरू हुन थाल्यो. भीमसेन थापाको उदय भयो चाइनाको चिनको संरक्षणमा भीमसेन थापाको उदय भइसकेपछि इस्ट इन्डिया कम्पनीसँग अब युद्धको अब कुरा आयो त्यहाँ बलियो हुनुभयो उहाँ र जति पनि इन्डियाका ऊ थिए तिनीहरूको सर्वनाश भयो. काटी काटिकन मारियो इन्डियन पक्षहरूलाई इस्ट इन्डिया कम्पनीका पक्षहरूलाई सब दरबारबाट लखेटियो ती भागारे भाग भए र एक छत्र त्यहाँ चाइना ग्रुप शक्तिमा आयो र सुगौलीको सन्धिपछि भीमसेन थापाको पतन भयो किनभने इस्ट इन्डिया कम्पनीका दरबारियाहरू यता भागरहरू शक्तिशाली भएर गए यिनीहरूका शक्तिशाली भइसके. यहाँ हामीमा जुन द्वन्द्व हुन्छ हामीलाई के भ्रम परिरहेको हुन्छ भने हामी आफैले सबै चलाइरहेका छौँ भने हुन्छ होइन यो भ्रममा नपर्न म नेपाली जनताहरूलाई आह्वान गर्छु. र त्यस पछाडि तपाईँ अब आउँछ यो एकदम क्रमिक रूपमा यसलाई हेर्नुपर्ने हुन्छ. अब भीमसेन थापाको पतन पछाडि नेपालको अवस्था तपाईँहरूलाई थाहा छँदैछ. त्यस पछाडि जङ्गबहादुरको उदयमा आउँ एकैचोटि हामी. जङ्गबहादुर असंलग्न थिए कि संलग्न थिए त संलग्न के नीति थियो उनको अब हामीले हेर्छौँ नि. यसो हेर्दाखेरि त उनले चाहिँ सिधै अब इस्ट इन्डिया कम्पनीभन्दा शक्तिशाली चाइना हुँदैन बहुत चलाख मान्छे हो जङ्गबहादुर. हेर्नुहोस् कुनसँग कुन बेला जोडिनुपर्छ भन्ने कुरा उनलाई थाहा थियो उनी त्यो अवलोकन पनि गर्थे. उनले के गरे भने अब इस्ट इन्डिया कम्पनी नै जिन्दाबाद भनेर चाइना उता इन्डिया उतापट्टि हान्न थाले. अब युद्ध पनि गरे तिब्बतमा युद्ध पनि भयो डरलाग्दो युद्ध भयो हेर्नुहोस् होइन. अब यिनले मूल्याङ्कन गरे यिनी एकचोटि बेलायत पनि गयो नि एक वर्ष जति बेलायत एक वर्ष किन बस्यो हामीले यहाँ समाचारमा त पढ्छौँ नि त एउटी बेसियासँग प्रेम गरेर जङ्गबहादुर उहाँ बेलायतमा बरालियो भनेर यहाँ किताब पढ्छौँ नि हामी. तर होइन जङ्गबहादुर त्यति पनि नबुझ्ने मान्छे होइन. उनले अवलोकन गर्दै थिए त्यहाँ गएर के गर्दै थिए यो फ्रान्स र उनी फ्रान्स पनि गएका थिए. यो फ्रान्स र इस्ट इन्डिया कम्पनी यो ब्रिटिस कुन पावरफुल रहेछन् भनेर हेर्दै थिए उनी. उनले त्यहाँ गएर के बुझे भने यो फ्रान्ससँग मिलेर त केही पनि पार नलाग्ने रहेछ शक्ति रहेनछ योसँग ब्रिटिससँगै मिल्नुपर्ने रहेछ भन्ने थाहा पाइसकेपछि यहाँ तपाईँको इन्डियामा सैनिक विद्रोह हुँदाखेरि इन्डियामा त्यसै बेला ब्रिटिस इस्ट इन्डिया कम्पनी भाग्ने बेला भएको थियो. त्यही बेला भाग्ने बेलामा यिनले यहाँबाट सेना पठाएर सारा त्यहाँको त्यो गृहयुद्ध दबाइदिए र उनी एकदमै जोडिए.
मैले भन्नुको मतलब के हो भने असंलग्न राष्ट्र होइन, हामीले संलग्नताको सिद्धान्त लिनुपर्छ भनेको मैले। त्यही कारण सचेत नेपाली पार्टीले चाहिँ संलग्नताको सिद्धान्तको व्याख्या गर्छ। अब तपाईँ आउनुहोस् अब एकैचोटि त्यहाँदेखि चन्द्र शमशेर यी सबै इस्ट इन्डिया कम्पनीसँगै हुँदै गयो। अलिकति लोकतान्त्रिक हुन खोज्ने देव शमशेरहरूको पतन भयो। अब हामी एकैचोटि सिधै आउँ प्रजातन्त्र कालमा आउँ। प्रजातन्त्रमा एउटा कुरा बुझ्नुहोस् तपाईँ, सात सालमा जब प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि हामी संलग्न थियौँ कि असंलग्न थियौँ? त्यो बेला हेर्नुहोस् त्यहाँ त्रिभुवनले दूरदर्शिता अप्नाएको छ एउटा कुरा। त्रिभुवनले अब त्यो बेला सात सालमा को आए त भन्दाखेरि इन्डियामा नेहरू थिए, इन्डियामा त वल्लभ भाइ पटेल, गान्धी, यिनीहरू एकदम पावरफुल लिडरहरूको छत्र छायामा यता मातृका, बिपी, यी युवा केटाहरू थिए के, यता सुवर्ण शमशेर अलिकति मच्योर थिए होइन, अब यस्ता मान्छेहरू थिए। अब यी मान्छे त उताबाट पुरै इन्फ्लुएन्स थिए, यिनीहरूलाई त केही भनौँ भने यहाँ त कुनै पनि बेला राजा हटाइदिन सक्थे, देशै कोलाप्स हुन्थ्यो एउटा ऊ गरेर, त्यो स्थितिमा थियो। त्यो भएर त्रिभुवनलाई केही पनि होइन, यो राजाले के गरेर, यो राजा त एकदम नाचेर हिँड्यो, तरुणीसँग नाचो अरे भनेर बिपीका किताबमा पनि आएको छ नि। तर त्यो होइन, वास्तवमा त्यो बेला पनि उसले बुझेको, अब अहिले चाहिँ इन्डियासँगै हाम्रो गठबन्धन हुनुपर्छ, संलग्नता इन्डियासँग हुनुपर्छ, र यसलाई चाहिँ म राजा हुन्न, मलाई राजा पनि हुनु परेको छैन, यो इन्डियो बरु नेपाल त तिमीहरूमै गाबुँ भनेरसम्म प्रस्ताव गरेँ भन्ने हामी बेला बेला सुन्छौँ नि। गरेको जस्तो गरे हो त्यो इन्डियालाई झुक्याउनुको लागि, नगरेको भए पनि उनले अलिकति अडान लिएको भए राजा फ्याँक्थे, यो नेपाल इन्डियामा गाभिदिन्थे। त्यो एउटा अवस्था थियो। त्यस पछाडि बिस्तारै हामी 17 सालमा पुग्छौँ, हेर्नुहोस् चुनावसम्ममा पुग्छौँ। बिपीको पतन किन भयो? यसो हेर्दाखेरि त राजा महेन्द्रलाई एक्सर्साइज गर्न मन लाग्यो पावरको, अनि बिपीलाई हटाए जस्तो हुन्छ नि, तर होइन। हेर्नुहोस् यहाँ पुरा खेल छ, के छ भने न हामी चाइनाका हुन सक्यौँ बिपीको पालामा, न इन्डियाका हुन सक्यौँ। अब उनले के भयो भने अलिकति बाठा हुन थाले, एक्लै बाठा भएर उनी अमेरिकासँग गाँसिन थाले, अमेरिकासँग गाँसियो, अनि यता इजरायललाई, इजरायल बन्दै बनो, एसियाबाट पहिलोपट्टि हामीले नै मान्यता दिए होला साथ नेपालले, एसियाबाट दिने उनले दिन थाले। त्यो दिइसकेपछि अब चिन झस्कियो, यता इन्डिया पनि झस्कियो, यो के गर्दैछ यो, किनभने अब अलायन्स त यता इन्डियाको त रुससँग थियो। त्यो भएको कारणले गर्दाखेरि अब बिपीलाई फाल्नुपर्ने भयो। चिनले यसमा रोल खेलाएको छ, अलि बढी चिनले रोल खेल्यो। त्यस पछाडि तपाईँ सिधै अब के गर्नुहोस् भने बिपीको पतन भयो, राजा महेन्द्र आए, राजा महेन्द्रले कसरी अस्तित्व जोगाउनु भयो, अब यो जटिल कुरा छ यो। अब हेर्नु, हामीले भन्दाखेरि त सजिलो एकदम हल्का फुल्का रूपमा लिन्छौँ, तर जब 1962 त्यो युद्ध, इन्डिया चाइनाको युद्ध भयो हो, त्यो युद्धलाई पनि एकचोटि तपाईँ हेर्नुहोस्। त्यो युद्धमा त यहाँ गुवाहाटीसम्म, तेजपुरसम्म आएको थियो नि त चाइनाको सेना, त उसले त यो इस्टर्न नर्थ इस्ट सबै लिने टार्गेटले हिँड्या हो चाइना त्यो बेला, र नेपाल पनि कब्जा गर्ने उसको नीति थियो, किनभने यति इन्फ्लुएन्स भएको थियो इन्डियाको नेपालमा, खपिन नसक्नु, र त्यहाँ अमेरिका पनि आउँदै थियो। यो थाहा पाइसकेपछि माओ त्से-तुङले अब लिने हो यो सबै टार्गेटले उनले हिँड्या थिए। त्यो बेला महेन्द्रले घुँडा टेकेका हुन्, यताको संलग्नता छोडेका हुन् इन्डियाको, उनले माओ त्से-तुङसँग म कम्युनिस्ट हुनु परे पनि बरु हुन्छु, जे हुनु परे पनि हुन्छु, म मान्छु, यो देशलाई कम्युनिस्ट घोषणा गर्नु परे पनि भन्छु, तर नेपालको चाहिँ अस्तित्व जोगाइदिनु पर्यो भनेर घुँडा टेकेपछि, त्यो टेक्नु बाध्य त थियो उनको, नेपाल जोगाउनलाई टेकेको उनले घुँडा टेके पनि, त्यो टेकेपछि मात्रै नेपालको अस्तित्व जोग्या हो, नभए त्यही बेला नेपालको हावा आइसक्थ्यो, नेपालको अस्तित्व त्यही बेला निमिट्यान्न भइसक्थ्यो, किनभने यति धेरै उग्र रूपमा चिन विरोधी गतिविधिहरू त्यो बेला भएको थियो, इन्डियाले त्यसरी नै एग्रेसिभली पेलिराखेको थियो, यो अवस्था थियो। र यसरी उनले बचाउँदै गए, यो अवस्था आएर यसरी नेपाल अस्तित्व, त्यो भनेको संलग्नता हो कि होइन? हामीले चिनको संलग्नता लिएपछि हामीले हाम्रो अस्तित्व जोगायौँ, यो कुरा बुझ्नुहोस् पहिला। अब त्यसपछि तपाईँ एकैचोटि वीरेन्द्रमा आउनुहोस्। वीरेन्द्र राजामा आउँदाखेरि तपाईँ हेर्नुहोस्, वीरेन्द्रले पनि असंलग्नताको सिद्धान्त बडो चाहिँ बाठो हुन खोजिराख्नु भएको थियो। उहाँ बाठो हुँदै हुँदै उहाँले इन्डियासँग पनि ठिक्क पार्ने, घरि सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउने, घरि कृतिनिधि विष्टलाई बनाउने, घरि कललाई बनाउने, यसो गर्दा यो बाठो हुन खोजिराख्नु भएको थियो। र उहाँले बाठो हुँदाहुँदै अमेरिकासँग पनि अलिक सम्बन्ध गाढा गर्नु पऱ्यो भनेर त्यहाँ सदनमा गएर बोल्नेदेखि लिएर के गर्न थाल्नु, यता खम्पा विद्रोह लगाइरहेको थियो अमेरिकाले, इन्डिया र अमेरिका मिलेर खम्पाहरूलाई ठुलो लगानी गरिसकेको थियो यतापट्टि टिब्बे हान्नको लागि।
अब यो कुरा चीनले सहिएन, सहने कुरा त थिएन। चीनले अब यदि तिमीहरूको यही खेलोफड्को हो, अब अमेरिकन सेना आउने, त्यो बेला आइपुगिसकेको थियो, अमेरिकन सेना पनि थिए त्यहाँ भन्ने, उनीहरूले आएर तालिम दिन्थे ती खम्पाहरूलाई, इन्डियन सेनाहरूले रसद पानी पुर्याउँथ्यो, त्यो अवस्थामा थियो। र यिनीहरूलाई त्यो वीरेन्द्रले अब चीनले बडो स्पष्ट रूपमा भन्थ्यो, मेरो सेना ल्याउनु पर्ने हो कि तिमी नियन्त्रण गर्छौ भनिसकेपछि, अनि वीरेन्द्र राजाले त्यो बेला खम्पाहरूमाथि आक्रमण गर्न लगाउनु भयो, नेपाली सेनाले गर्यो र त्यो विजय पनि भयो। त्यो नेपालको अस्तित्व जाने बेलामा भएको थियो त्यो, र त्यही खम्पा विद्रोहीमाथि त्यो ठुलो लगानी जुन अमेरिका र उसको इन्डियाको परेको थियो, त्यो राजा वीरेन्द्रले सिद्ध्याइदिएको कारणले राजा वीरेन्द्रको दरबार हत्याकाण्डमा परिवारै सखाप पारिएको हो। यहाँ अरू धेरै कुरा जे जे गरे पनि त्यो प्रमुख कारण छ, किनभने यिनीहरूले शत्रुलाई तत्कालै, यिनी हामीलाई के लाग्छ भने इन्डिया र यिनीहरूका गुप्तचरले शत्रुलाई आजको भोलि नै फ्याक्ट हामीलाई रिस उठ्यो, यहाँ अहिले पक्का हानिहाल्ने यो हुँदैन उनीहरूको, उनीहरूले पर्खिन्छ, उनीहरूले दिने पनि ढिलो हुन्छ। जस्तो अहिले महाकाली सन्धि गर्ने बेलामा बडो चाहिँ नि भूमिका खेल्ने हाम्रो सभामुखलाई अहिले दिएको छ नि त सभामुख पद, पुरस्कार पनि अलिक ढिलो भए पनि दिन्छन् र सजाय पनि दिन्छन् यिनीहरूले, त्यहाँ आइन्दा अरू तेरो पुस्ताले तेरो उसले यस्तो नगरोस् भनेर, यो अवस्था हुन्छ। अब हामी 47 सालको त्यो आन्दोलन के को लागि थियो त 46 सालको भनेको, त्यो पनि अब इन्डियाको इन्डिया त अब निकै शक्तिशाली भइसकेको अवस्था थियो अरे त्यो बेला, अब पहिलाको जस्तो 1962 जस्तो इन्डिया थिएन, इन्डियाले अलिकति प्रगति गरेको थियो, चिनले त आफ्नो भित्र रूपमा धेरै प्रगति गरिसकेको थियो, इन्डियाले पनि त्यो गरिसकेकोले अब वीरेन्द्रले यो कुरा बुझ्नुभएको थियो कि त्यही भएर उहाँले त्यो आन्दोलनलाई स्वीकार गर्नुभएको। यदि त्यो आन्दोलन स्वीकार नगरे भए त्यसै बेला राजा जान्थ्यो, राजतन्त्र त्यसै बेला जान्थ्यो, किनभने अब त्यो बेलाका शक्ति भनेका सबै इन्डियाबाट प्रभावित थिए, उनले इन्डियाले पुरा फुल समर्थन दिएको थियो, र त्यो बेला नेपाल बच्नुमा राजतन्त्र नजानुमा मदन भण्डारी जस्ता मान्छेहरू पनि उदय भएको थियो, र गणेशमान जस्ता राष्ट्रवादीहरू पनि त्यो बेला भएको कारणले हो, नभए सबै उताको इन्फ्लुएन्स। र त्यो बेला हामी अब इन्डियाको संलग्नता हुँदै थाल्यौँ है, त्यो बेला चाहिँ अब इन्डियन संलग्नता बढो हेर्नुहोस्। यसरी हेर्ने हो भने र अहिले अब म आजमा आउँछु, यसरी हेर्ने हो भने मैले भन्न खोजेको के हो भने यो असंलग्नताको सिद्धान्त भनेका फजुल कुरा हुन्, र असंलग्नताको सिद्धान्त अपनाउने संसारको कुनै पनि देश विकसित भएको छैन, सबल भएको छैन, शक्तिशाली भएको छैन, तपाईँ जुनसुकै कन्ट्री हेर्नुहोस् कुनै पनि छैन। अब नेपालको अब अहिलेको नीति हेर्नुहोस्, अब अहिले हामी के भन्छौँ भने अहिले पनि हामी त्यही रटान गरिरहेका छौँ, असंलग्न परराष्ट्र नीति भनेर अहिले पनि त्यो गीत गाइरहेछौँ, त्यत्रो पुरानो गीत, यति अभाव सिद्ध भइसक्यो, हामी सधैँ संलग्नताको सिद्धान्त अप्नाइरहेको देश हो यो, र हामीहरू अस्तित्व बचाउनको लागि जुन बेला संलग्नताको सिद्धान्त अप्नायौँ त्यो बेला मात्र हामीलाई फाइदा भएको छ, नभए हाम्रो अस्तित्व जाने अवस्थामा रहेको छ। अब अहिलेको हेर्नुहुन्छ भने अहिले संसारमा असंलग्नताको सिद्धान्त भनेको छ, अनि इन्डिया अहिले विश्व दुई ध्रुवमा विभाजित भइसक्यो, पूर्व र पश्चिमको लडाइँको जस्तो अवस्था छ, कुनै पनि वार्ताबाट गफ गरेर सम्झौ कुनै पनि सम्झौता होलान् भन्ने स्थिति छैन। अब युक्रेनको अवस्था हेर्नुहोस् तपाईँ, अब युक्रेनलाई हामीले के भनेर समर्थन गऱ्यौँ, सानो कन्ट्रीलाई त हामीलाई पनि भोलि आपत पऱ्यो भने फेरि कोही बोल्दैन, हामीले त बोल्नुपर्छ भनेर बोल्यौँ, हामी फ्याट्ट बोलिहाल्यौँ। अब तपाईँलाई म एउटा सानो कुरा भन्छु, पहिला गाउँमा तिहारको बेला हाम्रो खमारमा झन् 1000 मन धान जतिको अब ती चुली त्यो खमारमा मास लाउने हुन्छ नि धानको, त्यत्रो मास थियो, अनि त्यहाँ सिमाना छेउमा केटाहरूले आगो बाले, अनि मेरो बुवाले अब त्यत्रो धान छ त्यहाँ झन्डै 1000 मन जति धान हुने धान खमारमा राखेको छ, उतापट्टि केटाहरू आगो बालेका छन्, आगो तापेका छन्, आगोमा खेलेका छन् फुचाफुचीहरू, अनि बुवाले के भन्नुभयो भने तिनीहरूलाई गएर खेत भन्नुभयो, मैले भने किन खेल्ने, उनीहरूको खेतमा खेलिरहेको छन् त किन खेल्ने, मैले भने खेतमा त उनीहरूको खेलिरहेको छन्, त्यो आगो यतापट्टि झोसियो भने तेरो सबै धान 1000 मनै धान त डढ्छ, हामी त भिखारी हुन्छौँ त, अनि भनेपछि ती केटाकेटी खेल्न मै जानु पर्यो। युक्रेनको हालत पनि त्यो, रुसका छेउमा बसिया छ, आगोसँग खेलिया छ, अनि आगोसँग खेलेर उसको स्वतन्त्रमाथि हस्तक्षेप गर्न खोजिसकेपछि तपाईँ हान्दैन, रुसले हान्नुपर्छ कि पर्दैन, ती केटाकेटीले हामीले हान्नु पऱ्यो कि परेन, झापड हानेर आगो निभाउनु पऱ्यो नि त, त्यहाँ खेल्नु पऱ्यो। अहिले रुसको हालत र युक्रेनको हालत यही हो, त्यो उदण्ड केट हो, उताबाट ल्याउँछ मागेर आगोको सलाइका काँटी भनेका क्षेप्यास्त्र लिएर आउँछ र बङबङ कहाँ हान्छ त्यो उदण्ड केट। अब हेर्नुहोस् यो अवस्था छ, त्यो कारणले गर्दाखेरि समय निकै छुट्याउनु पर्ने भयो, एकदम सघाउँछु।
यो कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भने असंलग्नताको सिद्धान्तबाट पार लाइँदैन। अहिले इन्डियाले असंलग्नता भनेको छैन, इन्डिया अहिले उसँग टाँसिँदैछ, अमेरिकासँग। रुसलाई छोडौँ कि अमेरिकासँग छोडौँ, यो दोग्ला नीति लिनेले अन्तिममा दोग्ला नीति लिने जुन पनि राष्ट्र हुन्छ त्यसको पतन हुन्छ। र हेर्दै जानुहोस् तपाईँ इन्डियाको पनि अब चाँडै यो कन्ट्री विभाजित हुने सम्भावना मैले प्रचुर मात्रामा देखेको छु। किन देखेको छु? केरलले अहिले आफ्नो सचिव बनाएको छ, हेर्नुहोस्, विदेश सचिव बनायो केरलले, केन्द्रले विरोध गर्यो, केरलले आफ्नो विदेश सचिव बनायो, किनभने ऊ विदेशसँग आफै डिल गर्ने हो। अब अर्को यता उत्तर पूर्वी भारतका राष्ट्रहरू त्यहाँ देखिराख्नु भएको छ, अस्ति त्यहाँ ड्रोनहरू कस्ता कस्ता ड्रोनले आक्रमण गरिरहेको छ इन्डियन सेनाहरूलाई। अब त्यो छुट्याउने रणनीतिमा पश्चिम लागेको छ, पुरा यहुदीहरू त्यो छुट्याउने रणनीतिमा लागेको छन्। र इन्डियनहरू चाहिँ के भनिरहेको छन् भने चिनले हामीले आक्रमण गर्न सक्छ, तर हाम्रो अमेरिकाले त गर्दैन। अमेरिकाले इन्डियालाई टुक्रा टुक्रा बनाउँछ, विभाजित बनाउँछ। र अहिले हामीले अब अन्त्यमा म के भन्न चाहन्छु भने अब लामो समय पनि भयो, म लामो समय अब लिइनँ। र हाम्रो इपिजीको अहिले एउटा प्रतिवेदन, हाम्रा प्रबुद्ध वर्गहरूले इपिजीको प्रतिवेदन बुझाउनु पर्ने, मोदीले लिइराखेको छैनन्, त्यो प्रतिवेदन बुझ्न मानिराखेको छैनन्। खड्ग ओलीज्यूले अहिले भर्खरै फेरि पनि दुईचोटि, आफू प्रधानमन्त्री भएको कति दिन भयो, उहाँले दुईचोटि उहाँलाई बुझिदिनको लागि आग्रह गर्नुभएको छ, तर उहाँहरूले गर्नु भएको छैन, बुझ्नु भएको छैन। किन बुझ्नु भएको छैन, किन बुझेका छैनन् भने त्यहाँ प्रबुद्ध वर्गहरूले नेपालका सबै समस्याहरू 2 वर्ष लाएर नेपाल र भारतका समस्याहरूलाई डिक्लियर हुने गरी समाधान दिनुभएको छ। उहाँहरूले अहिले जति पनि नेपाल भारतका कन्फ्लिक्टहरू छन् सिमानामा, हाम्रा ती कन्फ्लिक्टहरूलाई समाधान निकाल्ने र यो हाम्रो आवत जावतको जुन पारवान छ यसलाई पनि अलिकति नियमन गर्ने र नेपालका जुन असमान सन्धिहरू छन् 1950 सन्धिलाई पनि पुनरावलोकन गर्ने भनेर त्यो अहिलेको प्रतिवेदनमा लेखिएको छ भन्ने कुरा आएको छ। त्यो कारणले इन्डिया त्यो मोदी बुझ्न मानिरहनु भएको छैन। भनेपछि इन्डियाको नीति चाहिँ के हो भने इन्डिया चाहिँ नेपालका सिमानाहरू हस्तक्षेप गरिरहँ, नेपालको भूमि हस्तक्षेप गरिरहँ, नेपालका नदी नालाहरू हस्तक्षेप गरिरहँ, तर नेपाल चाहिँ चुप लागेर बसोस् भन्ने छ। अनि हामीले विरोध गऱ्यौँ भने अन्धराष्ट्रवादी भनेर हामीलाई गाली गर्छ। राष्ट्रवाद भनेको पनि फिलोसोफी हो, यही फिलोसोफीले देश बन्ने हो, यो कुरा बुझ्न जरुरी छ। यो फिलोसोफी हाम्रो कमजोर पारिएको छ अहिले, जबरजस्ती हामीलाई उताबाट त सस्तोमा मोटरसाइकल पाइन्छ, उताबाट आएको सबै सामान इन्डियाको भयो भने सस्तो हुन्छ भनेर हाम्रो राष्ट्रवादमाथि आक्रमण गरिँदैछ। त्यसकारण नेपाली जनतालाई मेरो अनुरोध छ, हाम्रो राष्ट्रवाद बलियो हुनुपर्छ, यो फिलोसफीले देश जोडिन्छ। यहाँ यो फिलोसफीलाई बलियो बनायौँ भने, अनि अर्को एउटा कुरा मैले अब छुटाउनै नहुने होलाले, एक मिनट मैले टाइम लिएँ, अर्को एउटा कुरा, हाम्रो कूटनीतिको कुरा कसले सुन्छ विदेशीले भन्छन् क्या, अब हो पनि लुतेमुलाको कुरा कसले सुन्छ, बलियोले त सुन्दैन नि त। बलियो हुनलाई हामीले बलियो हुनु पर्यो, देश शक्तिशाली बनाउनु पर्यो। 500 ड्रोन ल्याउन सक्यो नेपाली सेनालाई दियो भने त इन्डिया पनि थुर्तो हुने रहेछ, चिन पनि थुर्तो हुने रहेछ त। 500 ड्रोन त किन्न सकिन्छ त अब त हान्ने ड्रोन, उनीहरू त हाम्रा कुरा सुन्ने हुने रहेछ नि त 500 ड्रोन ल्याएर, मिसाइल त चाहिँदो रहेनछ नि त। त्यसकारण नेपाली सेनालाई शक्तिशाली बनाउनु पर्छ। अब नेपाली सेनालाई शक्तिशाली बनायो भने अहिले केपी ओलीज्यूले अहिले जुन गरिराख्नु भएको छ, हाम्रो प्रतिवेदन बुझेन, अनुरोध गरिराख्नु भएको छ, त्यो गर्नै पर्दैन। उनीहरूले बोलाइ बोलाइ बुझ्छन् भने ती प्रबुद्ध वर्गलाई बोलाइ बोलाइकन बुझ्छन्। त्यसकारण नेपालको कुरा सुन्ने हुनको लागि तपाईँ सुन्ने अवस्थामा पुग्नुपर्छ, तपाईँले त्यो आर्थिक अवस्था, आर्थिक उन्नति पनि गर्नु पर्यो र देशको सेना शक्तिशाली हुनैपर्छ। अनि यहाँ लफङ्गाहरू, हरामी देश घातकहरू चाहिँ देशको सेना घटाउनुपर्छ भनेर हिँडिरहेका छन्, तिनै संसदमा सबैभन्दा शक्तिशाली भएर एकदम विद्वान भएर बोलिरहेका छन्। अब यो अवस्थामा छ, यसमा फेरि डिस्कस गरौँला, अहिलेलाई यति भन्दै म बिदा हुन्छु। हस्, नमस्ते।